नमस्ते साथीहरू। यदि तपाईहरु पनि NIC ASIA बैंकको मोबाइल बैंकिङ सेवा प्रयोग गर्दै हुनुहुन्छ भने अब तपाईसँग ATM कार्ड नभए पनि NIC ASIA बैंकको कुनै पनि ATM मेसिनबाट रकम सजिलै झिक्न सकिन्छ। यसको लागि सबभन्दा पहिले तपाईले NIC ASIA बैंकको मोबाइल बैंकिङ एपलाई लगइन गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। अब यहाँबाट कार्डलेस विथड्रको आइकनमा क्लिक गर्नुपर्छ। विथड्रो फर अन्तर्गत रहेको दुईवटा विकल्पहरूमध्ये सेल्फ डिफल्ट रहेकोले यसलाई यथावत नै रहन दिनुहोला। तपाईले कति रकम झिक्न चाहनु भएको छ त्यो यस बक्समा लेख्नुपर्छ। कार्डलेस विथड्रो मार्फत तपाईले एक पटकमा रु 25,000 सम्म झिक्न सकिन्छ। अब यहाँ प्रोसिडमा क्लिक गर्दा तपाईले 4 डिजिट्स पिन राख्नुपर्छ। त्यसपछि केही बेरमै ट्रान्ज्याक्सन सक्सेसको जानकारी प्राप्त हुनेछ र तपाईको मोबाइलमा 6 डिजिट्सको OTP कोड पनि प्राप्त हुनेछ। अब तपाईले नजिकको NIC ASIA बैंकको ATM मेसिनमा गएर यी स्टेप्सहरूलाई फलो गर्नुपर्छ। सबभन्दा पहिले यहाँबाट कार्डलेस ट्रान्ज्याक्सनलाई छनौट गर्नुपर्छ। अब भाषालाई छनौट गर्नुपर्छ। अहिलेको लागि म इङ्ग्लिस भाषालाई छनौट गर्दैछु। प्लिज इन्टर द मोबाइल नम्बरको बक्समा तपाईले मोबाइल बैंकिङ रजिस्टर्ड गरेको मोबाइल नम्बर राखेर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। प्लिज इन्टर योर OTP को बक्समा तपाईको रजिस्टर्ड मोबाइल नम्बरमा प्राप्त भएको 6 डिजिट्सको OTP कोड राखेर कन्टिन्यूको बटनमा क्लिक गर्नुपर्छ। अब यस्तो इन्टरफेस देखिन्छ। प्लिज कन्फर्म यो ट्रान्ज्याक्सन अन्तर्गत तपाईको मोबाइल नम्बरको साथै अहिले विथड्रो गर्न लागेको रकम पनि देखिन्छ। यहाँबाट यसको बटनमा क्लिक गरिसकेपछि प्लिज वेट यो ट्रान्ज्याक्सन इज बिङ प्रोसिड देखिन्छ र केही बेरमा ATM मेसिनबाट उक्त रकम प्राप्त हुनेछ। हस्त साथीहरू, यसरी कार्डलेस विथड्रो सेवा प्रयोग गर्नको निम्ति तपाईले NIC ASIA बैंकको मोबाइल बैंकिङ सेवा अनिवार्य लिएको हुनुपर्दछ। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र शेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।